राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजन समादरणीय दर्शकबिन कार्यक्रम सभ्यतामा स्वागत छ। म माधव भुसाल। नेपाली सभ्यता विविध विषयसँग जोडिएको छ। यहाँका कला, संस्कृति, दर्शन, धर्म अनि यहाँका धरोहरहरू यी विविध विषयहरूले गर्दा नै नेपाली सभ्यता विश्व समुदायमा उत्कृष्ट रहेको छ। र सभ्यता कार्यक्रमका विविध श्रृङ्खलामा विविध स्रष्टा अथवा व्यक्तित्वहरूसँग हामीले चर्चा गर्ने गर्छौँ। आजको कार्यक्रममा लामो समयसम्म विशेष गरेर दर्शनका क्षेत्रमा, अध्यात्मका क्षेत्रमा आफूलाई एउटा विशिष्ट व्यक्तिका रूपमा स्थापित गर्न सफल ओशो तपोवनका एउटा संस्थापक आचार्य, विशिष्ट विद्वान, दार्शनिक, स्रष्टा आनन्द अरुण हामी माझ हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। नमस्कार। धन्यवाद। आराम हुनुहुन्छ? आराम छ। अधिकांश व्यक्तिहरू दुखित देखिन्छ। अघि पनि प्रसङ्ग जोडियो, डिप्रेसनको एउटा शिकार बन्न अहिले हरेक व्यक्ति चाहिँ त्यसको शिकार भइरहेका छन्। अहिलेका हरेक तल्लो तहदेखि माथिल्लो तहसम्मका व्यक्तिहरू दुखित अवस्थामा देखिन्छ। यसको कारक तत्त्व तपाईँ आर्यघाटमा गएर हेर्नुहोस्। हामीले कहिलेकाहीँ जब कसैको मृत्यु हुन्छ हामी जानुपर्छ आर्यघाटमा। त्यहाँ हेर्नुहोस् त, एक से एक धनाढ्य, एक से एक राजनीतिक, एक से एक पदवालाका व्यक्तिका मान्छे कस्तो विलाप भइराखेका हुन्छ, कस्तो विलाप हुन्छ, कस्तो पीडा, होइन? र जो मर्ने मान्छे हुन्छन् ऊ पनि शान्तिपूर्वक मर्दैन। हिजोआज हाम्रो कहाँ एउटा संस्कृति के थियो भने मर्ने बेला चाहिँ धर्म क्षेत्रमा गएर मर। नेपालीहरू हुने खाने बनारस गएर मर्थे। किन बनारस तपाईँलाई थाहा होला, राणा देह त्याग गर्न कि देवघाट गएर। अहिले पनि राम्रो बुझ्ने मान्छे मर्नलाई काठमाडौँ मर्दैन, देवघाट गएर पवित्र ठाउँमा मर्छ। पानी बगेको छ, पानी भएको ठाउँ, योगी सन्यासी भएको ठाउँमा शान्त भएर मर्ने, होइन? त्यस्तो मर्ने चलन थियो। आज मर्ने कहाँ मरिन्छ? हस्पिटलमा, आइसियुमा, भेन्टिलेटरमा। यहाँ श्वास लिइरहेको छ, यहाँ चाहिँ जबरजस्ती सेलाइन दिइरहेको छ, हुक प्राण गइरहेको छ, त्यसै मर्ने भेरी अग्ली फर्म अफ डेथ भयो, होइन? हामी त्यसको पक्षमा छैन। हामी के चाहन्छौँ भने जिउँ पनि ग्रेसफुली, आनन्दपूर्वक, मरौँ पनि हाँसेर, होइन? कबीरको एउटा पद, कबीर मन्दिर हेर्नुभयो? हजुर। हामी कबीरलाई बहुत आदर गर्छौँ। उहाँले के भन्नुभयो? जिस मर्नी से जग डरा कबीरा मन आनन्द, कब मरी है कब पाई है पूरम परमानन्द। जुन मृत्युबाट संसार डराउँछ, कबीर त्यसको प्रतीक्षामा हुनुहुन्छ। किनभने मृत्यु भएपछि त सबैबाट मुक्त हुन्छ। खाना पिना, लुगा, घर केही चाहिँदैन। हरेक भोगबाट मुक्त भयो। भोग मात्रै होइन, हरेक आवश्यकताबाट मुक्त भयो। जबसम्म शरीर छ, भोजनको आवश्यकता छ। तपाईँले आफ्टर डेथको एक्सपिरियन्सहरू पढ्नुहोस्। अहिले धेरै किताब छापिराखेका छ। मृत्युको क्षणबाट फर्केर आएका मान्छेहरू, या कोमामा गएका, या कहिलेकाहीँ मरिसकेका मान्छे पनि जीवित भएर पुनर्जीवन प्राप्त गरेका। यसको किताब अहिले इङ्ग्लिस लिटरेचरमा धेरै छापिएको छ। मैले केही किताब पढेको छु। त्यसमा एउटा वर्णन मैले कमन के पाएको छु भने एभ्रिबडी जसले शरीर छोडिसक्यो र अर्को लोकमा गई शरीरबाट मुक्त भइसकेका थियो, फेरि कुनै कारणले शरीरमा फर्किनु पऱ्यो भने दे डोन्ट वान्टेड टु कम। कोही आउन चाहन्थेन। किन? जस्तोसुकै क्यान्सर लागेको, एक्सिडेन्ट भएको, हात खुट्टा भाँचेको मान्छेको पनि शरीर छुट्नासाथ सबै पीडा समाप्त हुन्छ। दुःख भनेको शरीरमै हो। शरीर छुट्नासाथ सबै दुःख समाप्त हुन्छ। परम विश्रामको स्थिति हो। त्यस कारण मरिसकेका मान्छे फेरि शरीरमा आउन चाहँदैन। जसको बेहोस छ, अति मोह छ, अति वासना छ, त्यो मात्रै फेरि शरीरमा आउन चाहन्छ, नत्र आउन चाहँदैन। मरेका मान्छेहरू आफ्टर डेथ एक्सपिरियन्सको तपाईँसँग अहिले धेरै राइटरले लेखिराख्नु भएको छ, पढ्नु होला। अहिले सद्गुरुको पनि एउटा किताब आएछ डेथ भन्ने, त्यो पनि पढ्नुहोस्। मरेपछि यति शान्ति, गहिरो विश्राम छ। त्यो न लुगाको आवश्यकता, न भोजनको आवश्यकता, न सेक्सको आवश्यकता, न जाडो, न गर्मी, न एसी, न फ्यान, केही पनि चाहिँदैन। त्यो कति परम अवस्था सुखको। त्यो कबीरले भन्नुभयो, जिस मर्नी से जग डरा कबीरा मन आनन्द। म त त्यो आनन्द मनाइराखेको छु। कहिले मृत्यु आउँछ, कब आइए कब मरिए पाइए पूर्वानन्द। त्यसो मृत्युको भयबाट हामी मुक्त हुनुपर्छ। वी सुड लिभ ग्रेसफुली। हाम्रो ओशोको दर्शन के हो? जन्म पनि उत्सव, विवाह गरे पनि उत्सव, ध्यान गरे पनि हामी नाचेर ध्यान गरे उत्सव, मरेपछि पनि उत्सव। हामी मर्दाखेरि रुँदैनौँ, थाहा छ तपाईँले। हामी डेथको सेलिब्रेसन, कस्तो राम्रो दर्शन हो। मृत्युत्सव मनाउने कारक चाहिँ यही कारण हो।
मान्छेको जीवन पनि आनन्दपूर्वक हुनुपर्छ, मृत्यु पनि आनन्दपूर्वक। ग्रेसफुल लिभिङ, ग्रेसफुल डाइङ, होइन? आनन्दपूर्वक, उत्सवपूर्वक, ध्यानपूर्वक जिउ, ध्यानपूर्वक, आनन्दपूर्वक, उत्सवपूर्वक। तर सामान्य व्यक्तिको मनले त मान्दैन त फेरि मृत्युमा उत्सव मनाउनका लागि, खुसियाली सामान्य व्यक्तिलाई मानेको भए तपन किन बनाउनु पर्थ्यो मैले? अब त्यही सामान्य व्यक्तिलाई बुझाउनलाई त यहाँ यत्रो 32 वर्षदेखि यहाँ तपस्या गरिराखेका छु। अब हामीले पाठ्यक्रमदेखि लिएर हरेक विषयवस्तुहरूमा यस किसिमको शिक्षा अलिकति जोड्न सकिरहेका छैनौँ। त्यो हाम्रो नेताहरूलाई कसले बुद्धि दिन्छ? बुद्धि दिनु पर्यो नि। यही ध्यानबाट बुद्धि दिनु पर्ने। उहाँहरूलाई फुर्सदै छैन सिक्नलाई, सुन्नलाई, होइन? चुनावको मारामारी छ, कसै भोट ल्याएर फेरि त्यो मेचमा बस्ने, जो मेच सधैँ हलिरहन्छ, कहिले शान्त हुँदैन। कुन दिन कसले खुट्टा तान्ला ठेगान छैन। जुन मेचमा यतिचोटि बसेपछि कुनै सुख पाइएन, त्यही मेचमा बस्नलाई फेरि दौडादौड छ। अहिले सुताइ पनि छैन, उठाइ पनि छैन, उनीहरूको खानपिनको समय पनि छैन, ध्यान त कुरै छोडिदियो। ध्यानको त कुरै नगर्नु, ध्यान त एउटैमा छ, भोट ब्याङ्कमा ध्यान छ। कुन क्षेत्रबाट कसरी भोट, जातीय नारा दिने कि समाजवादको नारा दिने कि डेमोक्रेसीको नारा दिने कि सुकुम्बासीले लाल पूर्जा बाँडिदिन्छ, कुनै नाराबाट भोट ल्याउनु पर्यो, कुनै नाराबाट चेयर चाहिँ चाहियो। जाल फाल्नु पर्यो, यो मात्र त्यति। दुःखको संसार हो यो, कसले बुझाउनुहुन्छ? अब यो मैले जोड्न चाहेँ, ध्यानैसँग म जोडिन्छु विशेष गरेर। यो प्राणायामलाई यहाँले कसरी प्रस्तुत एउटा लिनुहुन्छ? प्राणायामसँग ओशोको ध्यानको विशेष केही सम्बन्ध रहन्छ कि? बहुत गहिरो सम्बन्ध छ। अनुलोम विलोमदेखि लिएर प्राणायाम त म बताउँछु। व्यायामको आवश्यकता किन छ? हजुर, हामीसँग 7वटा शरीर छ। यो देख्ने जो शरीर हो, यो अन्नमय कोष यसलाई हामी भन्छौँ, होइन? शरीर अन्नले बनेको, पानीले बनेको, अग्निले बनेको, पञ्चतत्त्वले बनेको, पृथ्वी, जल, तेज, वायु, आकाशले पञ्चतत्त्वले बनेको शरीर हो। दिस इज फर्स्ट बडी, होइन? अन्नमय, यसको संस्कृतमा नाम के दियो? अन्नमय कोष। यसकै भित्र अर्को बडी छ, त्यो केले बनिएको छ? एनर्जीले बनिएको छ, होइन? प्राणमय कोष त्यसलाई भन्यो, प्राणले बन्यो, प्राणिक शक्तिले बनिएको छ। त्यसको पछाडि कुन छ? मनोमय कोष, विचारले बनिएको शरीर हो, होइन? यो 3टा बाह्य शरीर हो अनि अरू अन्त शरीर हो। यो बाह्य शरीरलाई फिजिकल बडी जुन छ, अन्नमय कोष, यसको लागि योग, यो शरीरमा रोग नलागोस् यसको लागि योगासन पतञ्जलिले निकालिदिनु हो, शिवले निकालिदिनु हो, गोरखले भन्नुभयो, यसको लागि योग। जुन हाम्रो सेकेन्ड बडी छ प्राणमय कोष, प्राणिक एनर्जी बडी, त्यसको लागि प्राणायाम, त्यसको अनुलोम विलोम, कुम्भक, है, हजारवटा प्राणायाम छ, अनेक प्राणायाम। श्वासको गतिलाई, लयलाई। फिजिकल बडी स्वस्थ तबसम्म रहँदैन जबसम्म तपाईँले यसलाई एक्सर्साइज गर्नुहुन्न, होइन? जति लाइफिस जीवन बिताउनुहोस्, तपाईँ यदि शरीरलाई एक्सर्साइज गर्नुहुन्न भने शरीर पूर्ण स्वस्थ हुनै सक्दैन। एक्सर्साइजमा सबभन्दा निरापद एक्सर्साइज योग हो। यो WHO ले नि, UNले नि मानिसक्यो नि, योग दिवस मनाउन थाल्यो नि 21 जुनमा, होइन? योग इज रिकगनाइज बाई द युनाइटेड नेसन। अब यो हिन्दूहरूको मात्र रिकगनाइजेसन होइन, यो युनाइटेड नेसनबाट रिकगनाइज, वर्ल्ड रिकगनाइज भइसक्यो। फिजिकल बडीलाई स्वस्थ राख्नलाई योग, प्राणिक शरीरलाई स्वस्थ राख्नलाई प्राणायाम, मनस शरीरलाई, मेन्टल बडीलाई स्वस्थ राख्नलाई ध्यान। 3टै चिज चाहियो, अपरिहार्य हुन्छ। त्यसैले हामीले प्याकेज बनाएको छौँ तपनमा। हामी के भन्छौँ? 20 मिनट योगासन गर्नुहोस्, शरीरको कुनै जोइन्ट बुढेसकालसम्म पनि दुख्दैन, सबै ठिक रहन्छ, रोग लाग्दैन, डाक्टर कहाँ जानै पर्दैन। 20 मिनट योगासन गर्नुहोस्, 20 मिनट प्राणायाम गर्नुहोस्। प्राणायाम गरेको मान्छेको लङ्स सम्बन्धी कुनै रोग कहिले हुँदैन, टिबी हुँदैन, क्यान्सर हुँदैन, के हुँदैन। 20 मिनट प्राणायाम गर्नुहोस्, 20 मिनट योग गर्नुहोस्। फिजिकल बडीको लागि योग, प्राणिक बडीको लागि प्राणायाम, 20 मिनट ध्यान गर्नुहोस् मिनिमम। प्राणिक जो आत्माको मनस शरीर छ, सबभन्दा उपद्रवी त मन हो नि, त्यसलाई शान्त गर्न हरेक कार्य 1 घन्टा। म सबै व्यक्तिसँग के भन्छु भने 24 घन्टाको दिनरात हुन्छ नि, म हरेक व्यक्तिसँग भन्छु 24 घन्टाको दिनरात मध्ये मलाई दान दिनुहोस् तपाईँको 5% टाइम। 5% टाइम एक्ज्याक्टली कति हुन्छ? 1 घन्टा 20 मिनट हुन्छ 5% टाइम, होइन? 5% टाइममा 20 मिनट योगासन गर्नुहोस्, 20 मिनट प्राणायाम गर्नुहोस्, 20 मिनट ध्यान गर्नुहोस्। 1 घन्टाको 20 मिनट सत साहित्यको अध्ययन गर्नुहोस्, ओशोको, कृष्णमूर्तिको, बुद्धको, इन्लाइटेड लिट्रेचर। अखबार र यो त पढि सबैले पढ्छन्, त्यो पढेर केही हुँदैन। 20 मिनट जो सम्बुद्ध भइसके, बुद्ध, रमन महर्षि, यहाँ यता बुद्ध पुरुषहरू हुनुहुन्छ, होइन? ओशो,
अहिले सद्गुरु हुनुहुन्छ, 20 मिनट इन्लाइटेन्ड व्यक्तिको साहित्य पढ्नुहोस्, 20 मिनट चित्त शुद्धिकरणका लागि। जो सत्यलाई प्राप्त गरेन, जसले मनबाट लेख्छ, त्यो त कहानी कविता हुन्छ, त्यो जति पढे पनि अखबार पढे जस्तै हो, अन्तै छैन होइन। उपन्यास कति पढ्नुहुन्छ, त्यो होइन। इन्लाइटेड लिट्रेचर म भन्छु, 20 मिनट इन्लाइटेड लिट्रेचर सम्बुद्ध व्यक्तिले लेखेको या त पढ्नुहोस् या सुन्नुहोस्। आजकल त युट्युबमा पनि छ। म तपाईँसँग 5 मिनट हरेक नेपालीसँग म 5% टाइम माग्छु होइन। 5% मात्रै, 95% खुब भोग गर्नुहोस्, खुब कमाउनुहोस्, खुब मजा गर्नुहोस्। 95%मा हामीले कुनै हस्तक्षेप गर्दिनँ। त्यो कसका लागि भन्दा फेरि उहाँकै लागि हो। तर म देशको लागि, समाजको लागि, संसारको लागि, संसारको मान्छेले, हरेक नेपालीले यदि मलाई 5% टाइम, म दान माग्छु कि भिक्षा माग्छु, तपाईँसँग 5% टाइम मलाई दिनुहोस्। त्यो 5%लाई 4 भागमा बाँड्नुहोस्। 20 मिनटको ध्यान योग, 20 मिनटको प्राणायाम, 20 मिनटको ध्यान, 20 मिनटको सत्य साहित्यको अध्ययन। नेपाल स्वर्ग बन्छ। यसै पनि हामी पावन भूमिमा छौँ, पावन धरातलमा छौँ र यहाँको भूमि आफैमा एउटा पवित्र छ हो। तर यो पवित्र भूमिमा हामीले पवित्र काम गर्नु पर्यो। अपवित्र कार्य गर्ने व्यक्तिहरू अधिकांश रहेका छन्। त्यस्ता व्यक्तिहरूले गर्दाखेरि आज हामी विश्व समुदायमा जुन किसिमले चिनिनुपर्ने हो त्यो अवस्था हुन सकिरहेको छैन। एसियाई सबभन्दा गरिब छ। एसियाको हामी अफगानिस्तानपछि सेकेन्ड पुरेस्ट कन्ट्री एसियाकै। भ्रष्टाचारमा एसियाको सबभन्दा भ्रष्ट कन्ट्री 5 मध्ये एक आइराखेका छौँ हामी 20औं वर्षदेखि होइन। सबभन्दा भ्रष्ट, सबभन्दा गरिब, कलङ्क होइन यो हाम्रो टाउको। कति दुराशाय, कति दुःखदायी। नेपाली पासपोर्ट, ग्रिन पासपोर्ट लिएर विदेश जानुभयो भने, भिसा लगाएछ भने पनि तपाईँलाई छिर्न दिँदैन। यता आउनुहोस्, तपाईँलाई 50वटा क्वेसन गर्छ, कसरी आउनुभयो, किन आउनुभयो, फर्किनुहुन्छ, टिकट देखाउनुहोस् होइन। नेपाली पासपोर्टको यति बेइज्जती छ संसारमा। हामी त त्यही ग्रिन पासपोर्ट लिएर हिँड्छौँ होइन। त्यो नेपालको बेइज्जती हो। तर कसैलाई केही बोध छैन मान्छेलाई होइन। उहाँहरू त रातो पासपोर्ट लिएर हिँड्नुहुन्छ, भिआइपी लन्चबाट निस्किनुहुन्छ, उहाँलाई थाहा हुँदैन। हामी ग्रिन पासपोर्ट लिएर भिसा लगाए पनि अपराधी जस्तो घुस्नुपर्छ। अमेरिका जस्तो राष्ट्रमा जानु भने एज इफ यु आर ए क्रिमिनल। यति क्वेसन गर्छ, किन आउनुभयो, पैसा देखाउनुहोस्, फर्किने पैसा छ कि छैन, टिकट देखाउनुहोस् होइन। यति अपहेलित, यति अपमानित नेपाली जाति यस्तो पवित्र भूमिमा जन्मिएर होइन। यति सम्पन्न पनि प्रकृतिले के कमी दिएको छ हामीलाई। प्राकृतिक रूपले अत्यन्त सम्पन्न, सांस्कृतिक रूपले अत्यन्त पूजनीय, धार्मिक सबै गुण भए पनि एउटा चाहिँ गलत विवेक नभएको हुनाले हामी बडो अपमानित छौँ। एसियामै सबभन्दा करप्ट कन्ट्रीमा आउँछौँ हामी। एसियाको सबभन्दा गरिब यो भुटान हेर्नुहोस्, सानो देश छ होइन। उसको पर क्यापिटा इन्कम हामीभन्दा 3 टाइम्स भइसक्यो। होल कन्ट्री हेज ब्यान्ड टोबेको। तमाकु लिएर जान सक्छ, प्लास्टिक ब्यान्ड छ त्यहाँ। प्लास्टिक लिएर जान सक्दैन कोही मान्छे, टोबेको लिएर जान सक्दैन होइन। हेर्नु यत्रो बिहार छ हामीले छिमेकी। नीतिश कुमारले पुरै बिहारलाई चाहिँ शराब मुक्त गरिदिनु भएको छ। यहाँ चाहिँ सूर्य अस्त, नेपाल मस्त। अब बोतल खोल्ने टाइम आइसक्यो। सूर्य अस्त पनि हुनु पर्दैन, हुनु पनि पर्दैन। त्यस कारणले मैले एउटा अर्को अभियान सुरु गरेको छु। एक दिन चाहिँ महिनामा आध्यात्मिक होलिडे, बिदाको दिनलाई होलिडे क्रिस्चियनहरूले भन्न थाले हजुर होइन। शनिबार हामीले आइतबारलाई होलिडे भन्छौँ उनीहरूले, हामीले भन्थेन। हामीले एकादशीलाई होलिडे भन्थे, पूर्णिमालाई होलिडे भन्थे, बुद्ध जयन्तीलाई होलिडे भन्थे, रामनवमीलाई, शिवरात्रिलाई होलिडे भन्थे। तिथि विशेषलाई तिथि हामी कहाँ पुरानो इतिहास हेर्नुभयो भने तिथिमा बिदा हुन्थ्यो, गतेमा बिदा हुन्थेन। पुरानो इतिहास हेर्नुहोस्। यो अङ्ग्रेजहरूबाट हामीले सिकेँ। किन अङ्ग्रेजहरूले के भनाइ छ भने क्रिस्चियनहरूको 6 दिन परमात्माले संसार बनाउनु भयो, थाक्नु हो, आइतबारको दिन रेस्ट गर्नुभयो। त्यसरी सन्डे चाहिँ होलिडे भने उनीहरूले। भन्न त होलिडे भने, सबभन्दा होली काम त्यही दिन हुन्छ। त्यही दिन शनिबारको दिन हामी कहाँ होलिडे भनौँ न। सबभन्दा खसी काट्ने दक्षिणकालीमा शनिबारकै दिन हो। सबभन्दा तास खेल्ने शनिबारकै, सबभन्दा बढी बिर्को खोल्ने त्यही हो। होलिडेमा सबै अनहोली काम भइरहेछ। त्यहाँ मैले एउटा आह्वान के गरेको छु भने महिनाको 1 शनिबार होइन आध्यात्मिक दिवस मनाऊँ। त्यो दिन होल बिहारले नीतिश कुमारले 12-13 करोडको मान्छेलाई शराब पिउनुमा रोक्न सक्छ भने महिनामा 1 दिन हामी 1 दिन मात्रै म भन्छु,
एक दिनमा पहिला औँसी एकादशीमा काठमाडौँमा पाइँदैन थियो, त्यो वञ्चित थियो। अहिले 13 दिन 30 दिन मासु एकादशी औँसी कुनै छैन। त्यसले मेरो बिन्ती के छ भने हरेक महिनाको पहिलो शनिबार आध्यात्मिक दिवस बनाऊ, होइन, धार्मिक होइन, आध्यात्मिक दिवस। सबैले आफ्नो आफ्नो धर्मका पालन गरून्। त्यो दिन चाहिँ मासु रक्सी, अब जब भुटानले 365 दिनको लागि चुरुट रोक्न सक्छ, प्लास्टिक रोक्न सक्छ, बिहारले गुजरातले 365 दिनको लागि रक्सी रोक्न सक्छ, नेपालले महिनामा 1 दिनको लागि किन रोक्न सक्दैन? एक दिन मासु नखाउँ, रक्सी नखाउँ होल नेपालमा। त्यो दिन चाहिँ हिंसा नगरौँ, झुट नबोलौँ। राजनीतिक व्यक्तिहरूले पनि त्यो एक दिन झुट नबोल्दै हुन्छ, होइन, र त्यो दिन सद्गुरुहरूको कुरा सुनौँ, धर्मको पालन गरौँ। यता बुद्ध मोनेस्ट्रीहरू छ, त्यहाँ जाउँ। मुसलमान भाइहरूले मस्जिदमा जाउँ, क्रिस्चियन भाइहरू चाहिँ आफ्नो चर्चमा जाउँ, बाइबलको अध्ययन गरौँ। हिन्दूहरूले चाहिँ हामी गीता उपनिषदको त्यो दिन तपाईँहरूले पनि कार्यक्रम टिभीमा खालि आध्यात्मिक एक दिन चाहिँ आध्यात्मिक दिवस, महिनाको पहिलो शनिबार अनि आध्यात्मिक दिवस मनाउँ। त्यो दिन पाप नगरौँ, त्यो दिन झुट नबोलौँ, त्यो दिन धर्म चर्चा गरौँ भन्ने पक्कै पनि हामीले त्यसलाई हृदयङ्गम गर्नेछौँ र त्यसलाई व्यवहारमा लागू गर्ने एउटा प्रचेष्टा गर्ने नै छौँ। अब रह्यो फेरि वसु दर्शनसँगै हामी जोडिन्छौँ। यो कलेजी रङलाई अलिक बढी प्राथमिकता दिनुको कारक तत्त्व धेरै रङहरू छन्। हामी योग ध्यान साधनामा लाग्दाखेरि त्यो रङ बढी प्रभावकारी हुने आशय चाहिँ के होला? यसको गुह्य तत्त्व चाहिँ हेर्नुहोस्, यो हामीहरू जुन हामी इन्डियन सब कन्टिनेन्टमा बसिरहेका छौँ, भारतखण्डे भन्छौँ नि हामी पूजा गर्दाखेरि, भारतखण्डे भन्छौँ नि हाम्रो भारतखण्ड सङ्कल्पहरूमा सङ्कल्प गर्दाखेरि। हजुर, यो खण्डमा यो ड्रेस जुन छ सधैँ आदरणीय रहेको छ। हजुर, हिन्दू सन्यासीले अरेन्ज लगाए, अरेन्ज सिमरिक रङ, बुद्धिस्टले पहेँलो लगाए, होइन, महायानीले चाहिँ मरुन लगाए। रेडको कुनै न कुनै सेड हजुर हरेक धर्म पालन गर्ने मान्छे लगाए। पश्चिममा सेतो लगाए, होइन। यो दुईवटा रङ जुन छ व्हाइट एन्ड रेडको एनी सेड, सिमरिक भनौँ, यसलाई अरेन्ज भनौँ, पहेँलो भनौँ, यो दुईवटा सेड चाहिँ धार्मिक व्यक्तिले हजारौँ वर्षदेखि लगाउँदै आएका छन्। वैज्ञानिक दृष्टिकोणबाट पनि त्यो त्यति नै प्रभावकारी छ। एउटा कुरा के छ भने हाम्रो एसोसिएसन छ। यो ड्रेसमा हामीले अनेक जन्ममा त्यागीहरूलाई देखेका छौँ, भोगीहरूलाई देखाएको छैन। यो त्यागीको ड्रेस हो, होइन। त्यही कारण यो कलरसँग एउटा साइकोलोजी पनि एसोसिएटेड छ। यो कलर लगाएर म कुनै बारमा पस्न सक्दिनँ, मलाई यो कलरले रोक्दिँदैन। मेरो मनले बदमासी गर्न खोजे पनि यो कलरले पनि रोकिदिन्छ, होइन। त्यस कारणले यसको एउटा मनोवैज्ञानिक लाभ छ र यसको वैज्ञानिक दृष्टिकोण के छ भने सूर्यमा जो 7 किरण हुन्छ नि, त्यसमा जो रेड कलर हो त्यो अलिकति उत्तेजक कलर हो, रजगुणले सम्पन्न हो, होइन। त्यो त भोग जब तपाईँ कुनै रेड मरुन देखिराख्नु भएको छ, यसको मतलब के हो? पहिलो अहिले देख्नु भएको छ, यसको कारण के हो भने यो पहिलो रङ यसले रिफ्लेक्ट गरिदियो। जो रिफ्लेक्ट गर्छ त्यही नै देख्नुहुन्छ, होइन। 7 रङमा 6 रङ यसले लियो, पहिलोलाई रिफ्लेक्ट गरिदियो भनेपछि मलाई उत्तेजक रङबाट रक्षा गर्यो यसले, होइन, रातोले। त्यस कारणले एनी सेड अफ रेड इज ए ड्रेस अफ सन्यासी, त्यागी भिक्षुहरूको। यो भारतखण्डेमा 15,000 वर्षदेखि जोगीहरूले यही ड्रेस लगाएको, होइन। त्यहाँ यसको एउटा आध्यात्मिक एसोसिएसन पनि छ र वैज्ञानिक कारण पनि छ। यसले चाहिँ हामीलाई शुचिता, पवित्रताको बोध दिन्छ। यो रङ लगाएर म जुवा खेल्न सक्दिनँ, यो रङ लगाएर कोही बारमा पस्न सक्दैन, बचाए नि यसले, होइन। पवित्रता त सेतो रङमा पनि त्यतिकै छ, सेतोमा पनि छ। त्यो सेतो हामीले बेलुकामा सेतो लगाउँछौँ, बेलुकामा आरती गर्दाखेरि हामी पनि सेतो। यो दुईवटा रङ बडो पवित्र रङ हो, योगीहरूले लगाउनु पर्ने ड्रेस यही हो। र यो जस्तो देखिराख्नु लुज ड्रेस, हजुर, हेर्नुहोस्, मुसलमान मौलवीले पनि यस्तै लगाउँछ, हजुर, पाद्रीले पनि यस्तै लगाउँछ, बुद्ध भिक्षुले पनि यस्तै लगाउँछ, हिन्दू सन्यासीले पनि यस्तै लगाउँछ। यो लुज ड्रेस होइन, टाइट ड्रेस होइन। यो हामीहरूको धर्म योगका साधकहरूको यो युनिफर्म हो, होइन। यसका प्रकार अलिअलि फरक हुनसक्छ, बाटो अलिकति फरक हुन सक्छ। त्यस कारण हामीले यो गाउन लगाउँछौँ, हजुर, यो रङको लुगा लगाउँछ। यसको पछाडि ठुलो ऐतिहासिक वैज्ञानिक कारण छ, त्यसै उसले दिनुभएको होइन। विशेष गरेर नेपालको धार्मिक एकीकरणमा यहाँले खेल्नुपर्ने भूमिका चाहिँ के होला?
नेपालकै मात्र होइन, हामीले मैले के भन्छु भने अहिले अब कस्तो समय आयो भने हामी सबै सीमाबाट उठ्नुपर्छ होइन। अहिलेको युगमा जस्तो पहिला जातीयता एक प्रकारको सङ्कीर्णता थियो, बाहुन, छेत्री, नेवार यस्तो पहिला त के थियो भने आफ्नै जातीय सङ्गठनहरू हुन्थ्यो, आफ्नै जातिमा छोरी दिनु पऱ्यो भने। अहिले पनि भोट माग्दाखेरि तराईमा मैले देखाएको छु नेताजीहरूले के भन्नुहुन्छ भने छोरी र भोट चाहिँ जातमै दिनु जातीयता नारा हुन्छ नि होइन। जतिसुकै पार्टीको तपाईँले कुरा गर्नुहोस्, समाजवादको बाहिरी रूपमा कुरा गर्नुहोस्, साम्यवादको कुरा गर्नुहोस्, माओवादको कुरा गर्नुहोस् ल, कुनै पनि तराईको यादवले काठमाडौँबाट चुनाव जित्न सक्छ? काठमाडौँको नेवारले कुनै तराईबाट जित्न सक्छ? सक्दैन। जातीयतामा त जातीय त्यो कसले पढ्छ तपाईँको त्यो पर्चा, त्यो उनीहरूको एजेन्डा घोषणापत्र होइन, राजनीतिक जुन घोषणापत्र कसले पढ्छ? त्यो मेनिफेस्टो हेर्दैन। जात, पैसा होइन, पहुँच यसबाट हुन्छ होइन। यो पहिला के थियो भने मैले तराईमा भोटमा हेरेँ, तराईमा नारा के दिए थियो भने मान्छेहरूले अरू जेसुकै होस् पैसा सबैको खाऊ, तर छोरी र भोट चाहिँ जातमै दिउँ, छोरी र जुन होइन। यो सङ्कीर्णता हो होइन, सङ्कीर्णता हो है। अब जाति हाम्रो एउटै छ, मनुष्य जाति छ। अब केवल मानव, अब सब जाति हरायो होइन। अब इन्टरनेटले, जेटले, साइन्सले, टेक्नोलोजीले दुनियाँलाई एक परिवार बनाइसक्यो। अब सिर्फ राजनीतिले यसले विभाजन गरिराखेको छ होइन। यस यो पोलिटिकल जुन ब्यारियर छ यही मात्रै इन्डिया र नेपालमा कहीँ तपाईँले छुटाउन सक्नुहुन्छ? तपाईँ रक्सौल र वीरगन्जमा के अन्तर छ? केही पनि छैन नि। त्यस्तै लुगा छ, त्यस्तै भोजन छ, त्यस्तै भाषा छ, समान किसिमको छ। संसार अब एक भइसक्यो। अब राजनीतिक लाइनलाई पनि हामीले मेटाउनु पर्यो होइन। त्यस कारणले अब म के भन्छु भने जस्तै बाहुन, छेत्री, नेवार एक प्रकारको सङ्कीर्णता थियो, जातीयता थियो, राष्ट्रियता पनि जातीयता हो, अलिक इलाज राष्ट्रियता जातीयता होइन। जति युद्ध भइरहेछ अहिले युक्रेन र रुसमा के को युद्ध भइरहेछ? राष्ट्रियताको युद्ध होइन। जति युद्ध हुन्छ संसारमा, जति युद्ध हुन्छ दुईवटा कारक छ, एउटा धर्म, एउटा राष्ट्रियता। यो दुइटै विधा हुनुपर्छ। धर्मको जगतमा अब अध्यात्म हुनुपर्छ। हिन्दू बुद्धिस्ट होइन, हामी आध्यात्मिक हौँ है। अध्यात्ममा सबैले सबले एकाकार गर्न सक्छ। हामीले धर्मको ठाउँमा अध्यात्म युज गर्नुपर्छ र राष्ट्रियताको ठाउँमा विश्व कुटुम्बकम। हाम्रै दर्शन, हिन्दूहरूको दर्शन थियो कि विश्व नै परिवार हो। पहिले हिन्दूहरूले दिएकै हो नि, आधैले पालन, हिन्दूहरूले नि युनाइटेड नेसनमा गएर भन्नु पर्यो अब राष्ट्रियता मिटाऊ, अब विश्व एउटा परिवार भइसक्यो, अब वी आर वान फ्यामिली होइन। अब राष्ट्रियता पनि जातीयता हो, राष्ट्रियताबाट पनि माथि उठ्नुपर्छ। यो धर्मनिरपेक्षतालाई यहाँले कसरी लिनुहुन्छ होला? नेपालमा धर्मनिरपेक्षता उपयुक्त थियो वा हिन्दू सनातन धर्म हुँदा नै उपयुक्त थियो? हेर्नुहोस्, उपयोगिता त्यो बेला थिएन। त्यो बेला चाहिँ पश्चिमी दबाब थियो। जुन बेला यो धर्मनिरपेक्षता आयो पश्चिमी दबाब थियो, अनेक प्रकारका चलखेल थिए होइन, अनेक प्रकारका चलखेल थिए। त्यसले गर्दाखेरि धर्मनिरपेक्षता आयो। धर्मनिरपेक्षता होइन, धर्म शून्यता आइरहेछ होइन। धर्म नै छैन, सर्वधर्म समन्वय, सर्वधर्म सम्मान हुनुपर्छ। निरपेक्ष धर्मबाट निरपेक्ष भए त मान्छे पशु भइहाल्छ नि होइन। धर्म समानता हुनुपर्छ। इस्लाम धर्मलाई पनि हामीले त्यति आदर गर्नुपर्छ, बुद्ध क्रिस्चियनिटीलाई पनि त्यतिकै सम्मान गर्नुपर्छ जति हामी हिन्दू धर्मलाई गर्छौँ। र आफ्नो आफ्नो धर्मप्रति मान्छे सापेक्ष हुनुपर्छ। धर्मनिरपेक्ष भएपछि त हामी हिटलर भइहाल्छौँ नि होइन। मान्छेलाई मार्नमा के छ र? धर्मले नै रोक्या हो, नत्र त कसैले रोक्छ र? त्यसै धर्म नमान्ने माओवादीहरूले 17,000 मान्छे कति हाँसिकन मारिदिनु हो, किन धर्म थिएन। धर्म भएको त मार्न एकछिन सोच्नु पर्थ्यो नि होइन। धार्मिक व्यक्तिले हत्या गर्न सक्दैन त्यसरी नै। त्यस कारणले यो धर्म शून्य जुन राजनीतिक दर्शन छ त्यो बडो खतरनाक छ। त्यस कारणले आज युक्रेन र रुसमा पनि जो युद्ध भइरहेको छ, यिनीहरूको ब्याकग्राउन्ड हेर्नु भयो त त्यही साम्यवादी ब्याकग्राउन्ड हो, जसले भन्छ कि धर्म हफिमको नसा। मान्छे हफिमको नसा हो। मान्छे भनेको आत्मा भन्ने छैन, माटोको पुतला हो। माटोको पुतलालाई जति काटे पनि के फरक पर्छ? उनीहरू बाह्य कुरामा मात्रै बढी विश्वास गर्छन्। त्यस कारणले धर्मनिरपेक्ष होइन, सर्वधर्म सापेक्ष हुनुपर्छ।
निरपेक्षता होइन। धर्मप्रति निरपेक्ष भयो भने हामी जानवर हुन्छौँ होइन। फेरि 17,000ले काटे, फेरि 27,000ले काट्छौँ फेरि। अब रह्यो यो पछिल्लो समय धर्मान्तरण गर्ने प्रक्रिया बढिरहेको पाइन्छ, चाहे आर्थिक रूपमा प्रलोभन दिएर होस्, चाहे सामाजिक रूपमा हरेक दृष्टिकोणबाट अलिकति प्रलोभनमा पारेर अथवा दबाव सिर्जना गरेर धर्मान्तरण गराइएको छ। अब यस विषयलाई हिजो म मसिहा पार्टी एउटा खुल्या छ नेपालमा, हजुर, त्यसको मेनिफेस्टो पढ्दै थिएँ। उनीहरूले के भन्छ भने 30 लाख क्रिस्चियनहरू हामी छौँ नेपालमा, 30 लाख होइन, 30 लाख जिससमा विश्वास गर्ने मान्छे छौँ। राजनीतिक पार्टी नै खोलिसक्यो उनीहरूले होइन। 30 लाख भनेको नेपालको जनसङ्ख्याको 10% होइन। कति वर्षमा भयो यो हाम्रो संविधान आएको? कति वर्ष भयो? 63 15 वर्षमा 15 वर्ष अगाडि चाहिँ सायद नेपालमा 1-1.5% क्रिस्चियन हुन्थ्यो होला। अहिले उनीहरूको दाबी छ हामी 10% भइसके र उनीहरूको यही, किनभने गरिब देश छ। अब गरिब देशमा तपाईँले कसैलाई औषधि उपचार गरिदिनु हो भने अनुग्रहित हुन्छ, कसैको छोराछोरीले पढाइदिनु हो भने अनुग्रहित हुन्छ, कसैको छोराछोरीले त्यसलाई म विदेश पठाइदिन्छु भन्यो भने अनुग्रहित हुन्छ। गरिबले न आफ्नो धर्म बचाउन सक्छ, न आफ्नो चेलीबेटीको इज्जत बचाउन सक्छ, केही पनि बचाउन सक्दैन, केही बचाउन सक्दैन। गरिबी हाम्रो अभिशाप हो। यो गरिबीले गर्दाखेरि धर्मान्तरण भइरहेका छ। यहाँ पढे लेखेका खानेपिनेवाला व्यक्ति कतिले धर्मान्तरण गरेका छ होइन, गरिबले, सुकुम्बासीले। तर कतिपय त अवसरवादी पनि भए अलिकति। अवसरवादी छन्। अवसरवादी त सबै समाज हुने खानेहरू पनि अवसरवादी त एक थोरै हुन्छ नि, धेरै कम हुन्छ। अधिकांश व्यक्तिले त मजबुरीमा धर्म परिवर्तन गरिरहेका छन् नि। मैले अस्ति जुम्ला गएँ, जुम्लामा एउटा शिवजीको मन्दिर छ, त्यो चाहिँ भग्नावेश अवस्थामा छ। अब अहिले खस्छ कि भोलि खस्छ। त्यहाँ त 10वटा चर्च छ, नयाँ नयाँ छाना राखेको होइन। देखेर लाग्यो कि सायद धर्म परिवर्तन बडो तीव्रताले भइरहेको छ, खास गरेर उत्तरी भेगमा जहाँ हाम्रो दृष्टि पुग्दैन त्यहाँ धर्म परिवर्तन बडो तीव्रताले भइरहेको छ गाउँ गाउँमा होइन। अब किनभने त्यसको कारक तत्त्व हाम्रो गरिबी हो, अशिक्षा हो। अलिकति सुशिक्षित गराउन स्वामीजीहरू जस्ता व्यक्तिहरूले एउटा गोष्ठी आयोजना गरेर त्यस किसिमका कार्यहरू अलिकति व्यापक रूपमा प्रचार प्रसारात्मक किसिमले अगाडि बढ्यौँ भने त्यसमा अलिकति केही कमी आउँथ्यो कि हामीले हाम्रो सनातन धर्म रहन्थ्यो कि? हामीले गरिराखेका छौँ। सनातन धर्मको प्रतिष्ठाको लागि हामीले काम गरिराखेका छौँ, मान्छेले बुझाउने कोसिस गरिराखेका छौँ। यो राम्रोसँग बुझ्नुहोस् कि यो, तर हामीले बुझाउनु र कसैले तपाईँले पकेटमा 10,000 रुपियाँ राखिदियो र मैले 10वटा भाषण दिएँ, कुन प्रभावी हुन्छ भन्नुहोस् त? अहिले तत्कालको समयमा हेर्नुपर्दा 10,000 ठुलो कुरा हो। अब यस्तो प्रलोभन छ कि 10 जनालाई चर्चमा ल्यायो भने साइकल किनिदिन्छौँ, 100 जना ल्यायो भने मोबाइल किनिदिन्छौँ। यस्ता प्रलोभन पनि मैले सुने होइन। मैले एउटै कुरा भने, उनीहरूको दोष छैन, सबैले आफ्नो धर्म प्रचार गर्न चाहन्छ, उनीहरूले पनि गरिराखेको राम्रो। हामी हाम्रो धर्म किन प्रचार गर्न सकिरहेका छैनौँ? आफूभित्र रहेको गरिबी। जबसम्म मैले भनिहालेँ, उत्तर भारतको तपाईँले रेड लाइट एरियामा हेर्नुहोस्, त्यसमा सबै ठाउँमा तपाईँ नेपाली केटी पाउनुहुन्छ। उत्तर भारतको हरेक रेड लाइट एरियामा होइन। हजुर, किन हाम्रो आफ्नो चेलीबेटीको इज्जत पनि बचाउन सकेका छैनौँ होइन, हाम्रो धर्म पनि बचाउन सक्दैन। हाम्रो युवाहरू विदेश हरेक दिन 1500देखि 2000 विदेश पेट पालनलाई गइरहेका छ। हरेक दिन 5वटा लास चाहिँ काठको बक्सामा एभरेजमा एभ्रिडे 5वटा लास आइरहेका छ। किन आइरहेका छ? किन हाम्रा युवाहरू चाहिँ विदेश पेट पाल्नलाई जो 44 डिग्री सेन्टिग्रेडमा माटो काटिरहेका छन् या पालेको काम गरिरहेका छन्, किन गएस्? मोस्ट डर्टी र मोस्ट डेन्जरस काम विदेशमा भने कसलाई गर्ने भने नेपालीलाई दिने भन्छ। सबभन्दा खतरनाक काम र सबभन्दा कम पैसा आउने काम र सबभन्दा कठिन काम कसलाई? नेपालीलाई देऊ भने होइन। मैले हेरिरहेको छु अमेरिकामा पेट्रोल पम्पमा राति काम गर्नु मोस्ट डेन्जरस छ। हरेक महिना 2-4 जना मारिन्छ त्यहाँ। सबै पेट्रोल पम्पमा जानु भने तपाईँले नेपालीहरूलाई पाउनुहुन्छ। शरम गरिबीका कारणले गर्दा। शरम गरिबी, यो गरिबी यो हामीले भाषण दिएर केही पनि हुँदैन। जबसम्म हाम्रो पर क्यापिटा इन्कम बढ्दैन, जबसम्म हाम्रो मान्छेले रोजगार पाउँदैन, हामीले उद्योगपतिलाई हेला गर्छौँ, उद्योगलाई हेला गर्छौँ, फरेन मनी आउन दिँदैन। चाइना आज यत्रो कम्युनिस्ट कन्ट्री, ऊ कसरी धनी भयो? सारा विदेशको पैसा उसले आकर्षण गर्यो, टेक्नोलोजी आकर्षण गर्यो। अहिले भियतनामले गरिरहेको छ। हामी कहाँ ब्याङ्कमा खाता खोल्नलाई पनि नागरिकता चाहिन्छ, कसरी पैसा आउँछ है?
नागरिकता नभइकन ब्याङ्कमा खाता खोल्न सक्नुहुन्न तपाईँ। विदेशी आयो भने लुट्न आयो भन्न थाल्नुहुन्छ। जो लगानी गर्न आउँछ ऊ त प्रफिट गर्नलाई नै आएको हो नि, दान दिनलाई त आएको होइन होइन। तर उसले लगानी गरेपछि 50,000ले रोजगार पाउँछ। राष्ट्रसङ्घ हामीले सिक्नु पऱ्यो सिङ्गापुरबाट, हामीले सिक्नु पऱ्यो चाइनाबाट। कम्युनिस्ट कन्ट्रीले सारा दुनियाँको इकोनोमी एट्र्याक्ट गरिरहेको छ। सिद्धान्त त उसको फेरि समाजवादी छ। राजनीतिक सिद्धान्त समाजवादी छ त आर्थिक सिद्धान्त प्योर पुँजीवादी छ। हजुर। अब भन्नुभयो भने कम्युनिस्ट कन्ट्री संसारमा त्यो नर्थ कोरिया होला जहाँ मान्छेले मारिरहेका छन्। अरू रियली कम्युनिस्ट कन्ट्री त छँदै छैन। चाइना इज ए प्योरली क्यापिटलिस्ट इकोनोमिक्समा चलिरहेका छ। प्योर ओपन कम्पिटिसन छ बिजनेसको लागि। सारा दुनियाँको बिजनेसम्यानलाई स्वागत छ त्यहाँ होइन। त्यस कारणले राजनीतिक रूपले यस राजनीतिक वान पार्टी गभर्मेन्ट छ, तर आर्थिक रूपले त्यो पुँजीपति देश हो एकदमै पुँजीपति। त्यो हामीले सिक्नु पर्यो विश्वको लागि उदाहरण। हामी हरेक फ्याक्ट्रीमा स्ट्राइक गराइदिन्छौँ, पुँजीपतिलाई पिटेर निकाल। कालो मसी दल को आउँछ यहाँ पैसा लगाउनलाई? कालो मसी दलेर पठाइदिनु भने कोही विदेशी आउँछ यहाँ पैसा लगानी गर्नलाई? पैसा लगाउने गर्ने मान्छेलाई सम्मान दिनुपर्छ। भनेपछि हामीभित्रै एउटा संस्कारको विकास हुन सकेको छैन। राजनीतिमा यो कुरा आउनु पर्यो कि पुँजी भनेको जहाँबाट पनि आए पनि त्यसलाई स्वागत गर्नुपर्छ। र पुँजीपतिले जब आफ्नो सम्पत्ति लगाउँछ रिस्क लिन्छ नि। नेपाल जस्तो कन्ट्रीमा लगानी गर्नु भनेको त बहुत ठुलो रिस्क लिनु हो होइन। त्यो रिस्क लिन्छ, उसको समादर गर्नु पर्यो होइन। र यो स्ट्राइक जो कम्युनिस्टहरूले नेपालमा हरेक फ्याक्ट्रीमा हरेक होटलमा स्ट्राइक गराउँछ, चाइनामा गराएर देखाओस् न मलाई है। कहाँ छ त्यहाँ लेबर युनियन? कहाँ एउटा चाइनामा स्ट्राइक गरेर देखाउनुहोस् त। यहाँ हरेक ठाउँमा युनियन छ होइन। कालो मसी दल दियो, अलिकति केही गर्यो भने कालो मसी दल दियो। को पुँजीपतिले यहाँ पैसा लगाउँछ होइन। त्यस कारणले यहाँका धनी व्यक्तिहरू पनि विदेशमा पैसा लगाउँछन्, विदेशी पैसा। अहिले कुनै पनि कन्ट्रीले फरेन करेन्सी फरेन इन्भेस्टमेन्ट वेलकम नगरिकन धनी भएको दुनियाँमा कुनै देश मलाई देखाउनुहोस्। सिङ्गापुर कसरी भने ली कुआन यूले सारा दुनियाँको सम्पत्तिलाई आकर्षित गर्यो। पैसा दिने मान्छेलाई ग्रिन कार्ड, एयरपोर्टमै ग्रिन कार्ड दिने। अहिले पनि भियतनाममा तपाईँ $1 मिलियन लगानी गर्नुहुन्छ भने एयरपोर्टमा तपाईँले ग्रिन कार्ड लिएर आउँछ। हामी कहाँ ग्रिन कार्डको सिस्टमै छैन। मान्छेलाई यहाँ प्रवेश गर्ने यस्तो यति झन्झट हामी गर्छौँ। लगानी मैत्रीय इकोनोमिक्स जबसम्म हुँदैन तबसम्म हामी दरिद्र नै रहन्छौँ। सधैँ यही अवस्थामा रहनुपर्ने हुन्छ। भाषणले सुकुम्बासीलाई जग्गा दिन्छौँ, हरेक गरिबलाई 5,000 रुपियाँ चाहिँ हामी भत्ता दिन्छौँ। यस्तै नाराहरू लाग्छ। भत्ता दिएर महँगी बढ्छ। अकर्मण्य ढङ्गले पैसा दिनु हुँदैन कि काम गरेर पैसा दिनुहोस् न। अर्थपूर्ण हुनु पर्यो। उसलाई युवालाई एट्र्याक्ट गर्नुहोस्। अहिले जुन हरेक दिन 2,000-3,000 युवा जुन विदेश गइरहेछ उसलाई नेपालमै रोजगार दिनुहोस्। एयरपोर्टमा लाइन लाग्नुपर्ने अवस्था छ। 5वटा लास आउँछ हरेक दिन होइन। हेर्नुहोस् त कति दुःखद स्थिति। र मैले भनिहालेँ उत्तर भारतका हरेक प्रोस्टिट्युसन सेन्टरमा रेड लाइट एरियामा नेपाली केटी नभएको कुनै ठाउँै छैन। यो हाम्रो लागि कलङ्क होइन, दुःखदायी अत्यन्त कारुणिक अवस्था हो। अत्यन्त कारुणिक अवस्था हो। अब नेपालमा मात्रै होइन, अब दुबईमा, मलेसियामा, तपाईँको थाइल्यान्डमा पनि अब नेपाली केटीहरू चेलीबेटीहरू बेच्न थालिएको छ होइन। किनभने गरिबी यसको कारण हो। जसको जबसम्म हाम्रो गरिबी दूर हुँदैन, जति भाषण गरे पनि न हामीले आफ्नो धर्म बचाउन सक्छौँ, न आफ्नो संस्कृति बचाउन सक्छौँ, न आफ्नो चेलीबेटीको इज्जत बचाउन सक्छौँ। आफ्नो कुनै पनि अस्तित्व रहन पोभर्टी सक्दैन। यो संसारमा सबभन्दा ठुलो पाप हो। गरिबी सबभन्दा रोग हो। यो गरिबी हटाउनुपर्छ। त्यसको लागि बडो बौद्धिक, बडो ओपन माइन्डेड व्यक्तिहरू चाहिन्छन् जो पुँजीलाई सम्मान गरौँ, पुँजीपतिलाई पनि सम्मान गरौँ, पुँजीलाई पनि सम्मान गरौँ। त खालि इन्डियाको मात्रै हामीले पैसा एट्र्याक्ट गर्न सके, चाइना र इन्डियाको भने हामी माल हुन्छौँ। इन्डिया छोडिदिनुहोस् न, इन्डियाको 2टा मेट्रो दिल्ली र बम्बे, यो 2टामा जति धनीपति छन्, जति उनीहरूसँग पैसा छ, ब्ल्याक मनी पनि छ, त्यसलाई हामीले एट्र्याक्ट गर्न सक्यौँ भने, उद्योगमा लगाउन सक्यौँ भने हामी मालामाल हुन्छौँ। यति सजिलो छ होइन, बडो सजिलो छ। तर हामी त्यो गरिराखेका छैनौँ। सिङ्गापुरले गर्यो, आज भियतनामले गर्यो। कम्युनिस्ट कन्ट्री छ भियतनाम। सारा दुनियाँको पैसा नेपालीहरूको ब्याङ्कको पैसा पनि भियतनाममा छ। यो त मैले एउटा देखाएको छु। जो मान्छे जति राष्ट्रियताको नारा दिन्छ त्यसको सम्पत्ति अवश्य विदेशमा छ उसको पैसा।
स्विजरल्यान्डमा छ या भियतनाममा छ। व्यवहार त्यसले एकातिर नि छ। राष्ट्रियताको नारा दिने व्यक्तिहरूको ब्याङ्क ब्यालेन्स चाहिँ नेपालमा छैन। यो मैले राम्रो किन ऊ छुटकारा हुन सक्दैन? लुट्नलाई चाहियो नि, चाहियो। नारा त लुट्नलाई एउटा चाहियो। सुरक्षित ठाउँ बनाउनु पर्यो। धेरै चलाक छन्, चतुर्याई छन्, तर आफू ऊ चतुर छैन, तपाईँ हामी बेकुफ छौँ। हामी बेकुफ छौँ। फेरि जाने बेला हामी उनीहरूले जति ठगे पनि त्यो स्थानमा भोट कहाँ पुर्याउने- दिने, भोट कहाँ दिने, जातमै दिने हो कि रुखमा दिने कि सूर्यमा दिने, होइन? भोट त ती दिने नि हो, जति गाली गरे पनि लास्टमा चाहिँ भोट बहिष्कार गर्न पनि सकिएन, तर त्यस्ता सत्सङ्गवाला व्यक्तिहरू चाहिँ हामीले पहिचान गर्न सक्नु पर्यो। 65 अरब अहिले चुनावमा खर्च हुन्छ भने सुने मैले, 65-70 अरब खर्च हुन्छ, होइन? तर खर्च गरेर हुन्छ के भन्नुहोस् त? नयाँ मान्छे आउँछ, उही आउँछ, उही चरित्रको व्यक्ति सापनाथ आउँछ, जानुहुन्छ, नागनाथ आउनुहुन्छ, फरक यति नै हो। नाम मात्रै परिवर्तन हुन्छ, अथवा त्यही नाच पनि आउन सक्छ। त्यही नाथ पनि आउन सक्नुहुन्छ, होइन? होइन, केही परिवर्तन हुन्छ। बरु त्योभन्दा त उनीहरूलाई लट्री गरेर तपाईँ भन्नुहोस्, यो 65 अरब रुपियाँ नेपालको विकासमा लाग्यो भए, खर्च गरेको भए जितेर त यही आउँछन् नि। यो सबैले त ट्राई गरिसक्नु भएको छ नेपालले, कुन पार्टीले ट्राई गरे होइन? त्यो 5 वर्षलाई बरु 10 वर्ष दिए पनि बरु हुने, ट्राई त सबैले गरी नौलो के हुनेवाला छ? केही छैन। 65 अरब रुपियाँ लगाएपछि नौलो के हुनेवाला छ? केही पनि हुनेवाला छैन, होइन? त्यसमा यसमा एउटा व्यापक मानसिक परिवर्तन युवाहरूमा आउनु पर्यो, हामीमा आउनु पर्यो, चेतना। हामी कार्यक्रमको अन्तमा पनि छौँ। यहाँसँगको संवाद अत्यन्तै रोचक र पेचिलो अनि एउटा जागरण अथवा चेतना दिने किसिमको हुन्छ। त्यो हामीले विगतका दिनहरूदेखि सुन्दै पनि आएका हौँ र यहाँले ओशो तपोवनलाई, यो क्षेत्रलाई रोज्नु पर्ने विशिष्ट एउटा कारण र अर्को कुरा शिवपुरी बाबाप्रति यहाँको धारणा यहाँले कसरी लिनुहुन्छ? शिवपुरी बाबा एक बुद्धत्व प्राप्त बुद्ध जस्तै व्यक्ति हुनुहुन्थ्यो। हजुर, केरलबाट आएर नेपाललाई आफ्नो तपोभूमि बनाउनु भयो, होइन? किनभने देशै तपोभूमि, शिवपुरी डाँडामा बस्नुभयो। नेपालका 100 वर्षको उमेरमा हिमाल क्रस गरेर आउनुभएको थियो, होइन? त्यो पनि खडाउँ लाएर, जुत्ता लाउनु हुन्थेन, खडाउँ लाएर हिमाल क्रस गरेर आउनुभयो। बुझ्नुहोस् त, 100 वर्ष, हामी 100 वर्षको उमेरमा हिँड्न सक्दैन, हिमाल क्रस गरेर आउनुभयो। त्यसपछि 37 वर्षसम्म बिना चस्मा लगाएर बस्नुभयो उहाँले। परमयोगी हुनुहुन्थ्यो। यहाँ हाम्रो त्यसका तस्विर राखेका छौँ उहाँको। 135 वर्षको उमेरको उहाँ हेर्नुहोस् त कस्तो, 137 वर्षमा शरीर छु। यो एउटा इक्जाम्पल हो नि कि हामीले संयमित जीवन जिए भने, योगपूर्वक जीवन जिए भने मर्ने बेलासम्म हामीले चस्मा लाउनु पर्दैन, हामी स्वस्थ रहन्छौँ, कुनै रोग लाग्दैन, हाँसोलो रहन्छ। लास्ट समयसम्म उहाँको सेन्स अफ ह्युमर त्यतिकै थियो, मेमोरी त्यतिकै थियो। उहाँ एउटा हरेक दृष्टिकोणबाट आधुनिक बुद्ध हुनुहुन्थ्यो। आफ्नो आफ्नो बुद्ध, हामीले त्यसलाई भन्छौँ जो जागृत पुरुष हो, उसको नाम बुद्ध हो, होइन? एक प्रकारको बुद्ध हुनुहुन्छ, त्यसको हामीले आदर गर्छौँ। उहाँको मन्दिर पनि बनाएको छौँ, उहाँको फोटो पनि राखेका छौँ। नेपाल आउनुभयो, केरलाबाट आएर नेपाललाई छान्नुभयो। नेपालको कत्रो ठुलो सौभाग्य। नेपालमा 37 वर्ष बस्दिनु हो, काठमाडौँलाई पवित्र गरेर जानुभयो। त्यस्ता मान्छेहरू जहाँ बस्छन् त्यसका वातावरण नै, हावाका कण पनि पवित्र भएर आउँछ। तपोवनमा जो हामी साधना गर्छौँ, यसले गर्दाखेरि काठमाडौँको हावा पनि पवित्र भइरहेछ। किन हामी बिहानदेखि बेलुका कि त योग गर्छौँ, कि भक्ति गर्छौँ, कि ध्यान गर्छौँ। भनेपछि यहाँबाट पैदा हुने त्यो एक किसिमको त्यो भित्र अन्तर हृदयदेखिको त्यो तप छ अथवा ध्यान छ, त्यसले यो भूमिलाई अझै बढी पवित्र बनायो। अब त्यही मात्र एउटा बाटो छ हेर्नु, सबै राजनीतिक क्रान्ति गरेर हामीले हेरिसके, होइन? सबै फेल हो। अब एक मात्रै क्रान्ति बाँकी छ, त्यो मनुष्यको परिवर्तन। सो साधनाबाट यदि हामीले राम्रो मान्छे बनाउन सक्यो भने समाज राम्रो बन्छ। साम्यवादले के भन्यो भने समाज राम्रो भयो भने मान्छे राम्रो बन्छ। समाज रुसमा 70 वर्ष स्टालिनले 7 कति लाख होइन करोडौँ मान्छेले मारे, जारले जति मारेको थियो त्योभन्दा बढी स्टालिनले मार्यो, होइन? स्टालिनले राम्रो मान्छे बन्यो, साम्यवाद विदा भयो नि, त्यहाँबाट पनि विदा भयो। त्यसैको अवशेष छन् जो अहिले युक्रेनमाथि बम फालिराखेका छन्, त्यही अवशेष छ। त्यो साम्यवादकै अवशेष हो। मान्छे भनेको केही पनि होइन, माटोको पुतला हो। आत्मा भने केही चिजै छैन, ईश्वर भने छँदै छैन, धर्म भन्ने छँदै छैन, जति मारे पनि हुन्छ, होइन? त्यही नै आज भइरहेछ। युक्रेनलाई तहस नहस गरिदियो नि, होइन? कत्रो 21वीं शताब्दीमा यसरी एउटा देशलाई नष्ट गर्नु,
कति कठोर हृदय चाहिन्छ बुझ्नुहोस् त त्यसको लागि। कति त्यहाँ अध्यात्मको एउटा झिल्को मात्रै भइदियो भए, जो मैले भनिराखेको छु, एक दिन आध्यात्मिक दिवस मनाउने कल्चर यो वर्ल्डमा आयो भने सायद हामी यसरी अर्कामाथि बम बसाउन सक्थेनौँ। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग भवेत्। त्यस किसिमको विचार यदि छर्न सकेको भए यो किसिमको अवस्था आउँदैन थियो। यहाँको व्यस्त समय र आफ्नो योग साधना अनि तप र यो किसिमको एउटा आध्यात्मिक अथवा दार्शनिक अथवा चेतनाको एउटा जागरणको शक्ति अझै बढेर जाओस् र यसका लागि हाम्रो बागमती टेलिभिजनको तर्फबाट विशेष शुभकामना रहन्छ र आगामी कुनै अङ्कमा यहाँलाई पक्कै पनि हामीले जोड्ने नै छौँ। धन्यवाद, तपाईँलाई धेरै धन्यवाद। समादरणीय दर्शकबिन, नेपाली भाषा साहित्य संस्कृति सभ्यता दर्शन आदि विविध विषयसँग चर्चा गर्ने र नेपाली सभ्यतासँग जोडिएका सकारात्मक पक्षहरूलाई उजागर गर्ने र नकारात्मक पक्षहरूलाई निरुत्साहित गर्ने सभ्यताको कार्यक्रममा सभ्यतामूलक महायज्ञमा हामी विविध स्रष्टा अथवा विशिष्ट व्यक्तिहरूसँग जोडिने गर्छौँ। आजको अङ्कमा लामो समय साधनामा, योगमा, ध्यानमा र आध्यात्मिक अनि चेतनाको जागरणमा आफूलाई समर्पित गर्नुहुने वरिष्ठ विद्वान विशिष्ट व्यक्ति स्वामी आनन्द अरुण हुनुहुन्थ्यो। आगामी अङ्कमा फरक विषय प्रसङ्ग र स्रष्टाका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बागमती टेलिभिजन परिवारलाई बिदा दिनुहोस्। नमस्कार।